राम्रो त्यो नि खोजेको नि खोजेको धोबी हान्छ फेरि मर्निङ एन्ड वेलकम टु माई न्यू ब्लग सबजनालाई स्वागत छ मेरो नयाँ ब्लगमा आइयो सबजना हुन्छ होला म पनि एकदम आरामी छु आज नै चाहिँ हामी मिटिङ भन्दैन क्या त्यसलाई के भन्नु चाहिँ तालिममा चाहिँ धारी छ होइन धामहरीमा अब आज हो 10 बजीदेखि 4 बजीसम्म ल्याङ ल्याङ बाहिर नै चाहिँ एकदम शीतल छ अब आज अहिले चाहिँ ल्याङ पनि छैन क्या ब्याक फेरि ल्याङ पनि रोइन्छ अझ लाइन गयो अनि भिडियो पनि पुरै एडिट गरेर भएको थियो अपलोड गर्नु मात्र बाँकी छ होइन यहाँ भने चाहिँ अब चिया बसाल्दैछु क्या मम्मीले बाबाले भात बसालिदिइसक्नु भयो अब दाल किमा पकाउने ल्याङ्छ नि त कुरो यहाँ नयाँ चपिङ बोर्ड पनि लिएर आएको थिएँ कि बाँसको चपिङ बोर्ड होइन अनि यो के भन्छ त्यसलाई कोतर्नी अनि यो नयाँ चक्कु फाइनली चिया पनि रेडी भयो होइन अब त्यो चिया हाम बाहिर चाहिँ घाम लगाएको छैन अब चिया सरप सरप काम त्यसपछि चाहिँ भात भुटौँला होइन तर यस्तो पोपट भयो पोपट त के भन्ने अरू होइन अब हिजो रातिदेखि चाहिँ पानी खुल्लै छ क्या ग्यार हावा चाथ्यो सबैतिर चेक गरिदियो होइन कतै पनि खुल्ला छैन पानी जाने किन गरे जस्तो कतैबाट लिक भएछ कि भनेको त म्याकुरी के को लिक हुने हो र यो यति खुल्ला रहेछ कि यस्तरी अनि पानी आयो पुरै अनि मोए मोए अनि अहिले चाहिँ यो पुरै जिगार राखिदिनु भएको छ क्या अङ्कल आएर किनभने चाहिँ यति खुल्ला भएपछि त्यहाँ पानी चुहिसे त थाहा हुन्छ त्यही भएर क्या त्यो भन्छ नि जुन कुरा हामीले युज गरिन्न नि हो त्यसलाई हामीले हेरिन्न त्यहीँबाट चाहिँ मिस्टेक हुन्छ क्या हामी हिजो रातभरि पानी गयो क्या अहिले हरि सम्झिहाल्छ लाग्यो मलाई यार त्यो यहीँ के यहीँ टोइलेटबाट हो यहाँबाट हावा चाहिएको थियो त्यही भन्दा पनि पानी खस्ने पाइपबाट के कहाँबाट के भयो भन्ने त लास्टमा त यहीँ रहेछ मोहे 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 लाइन सरकार पनि आउनुभयो अब मिनी ब्लग चाहिँ अब स्टार्ट गरौँ होइन हिजो अस्ति चाहिँ राखेको थिएन क्या भइसकर बनाउनु मिलेन त्यही भएर चाहिँ राखेन तपाईँको अघि नैसम्म मलाई केही बेर भएको थिएन होइन अहिले चाहिँ 9:30 हुन थाल्यो है त्यही भएर चाहिँ अहिले अभेला भयो क्या म्याक गएर फेरि टोइलेट लगाएर हो नि यहाँ चाहिँ घिउको सिसी थियो अनि यहाँ चाहिँ घिउ र भात हालेर चाहिँ बनाइदिन्छ क्या अब यसमा अलिकति नुन हालौँ है अनि यहीँ खाएर चाहिँ नुन पनि हालौँ धेरै हालौँ नि फेरि म्याक गएर नुनिलो र नुनिलो खान नसक्ने नि तर चलाएर जान म्याक गएर यत्र दिन बिहानभरि के मोबाइल चलाउँदै बस्छ म्याक कसम अहिले अभेला भएपछि यो गरौँ ऊ गरौँ ल्या जुत्ता नि मेक्कुरी सफा भएन हुन्थ्यो नि यस्तो फुर भयो के अर्को कान्छ फेरि यस्तो जुत्ता हात अनि के गर्ने चप्पल हात छैन नगएको स्क्रिन पनि पुस्दै क्या चिप्लो भयो होला ट्रेनिङ भइयो ल्याङ ल्याङ ट्रेनिङ वाला अब त ट्रेनिङमा त मिठो मिठो खाना त पाइए थियो तर घर नास्ता खाएन भने चाहिँ यस्तो अलि नराम्रो लाग्छ त्यही भएर भात खाएँ आज मिटिङमा गएर यो मिटिङदेखि नै तालिम होइन यहाँ चाहिँ अब यो बल के को तालिम थियो भन्दा चाहिँ छैन महिनामा युवाहरूलाई कसरी एक्टिभ गराउन सकिन्छ त्यस्तोको बारेमा थिएँ अब मजा आउँछ यत्र खाने क्या सब मैले लगाएको मजा आउँथ्यो यहाँ छ त्यहाँ छ अब एउटा बल यहाँ छ अब जाम भन्दै चाहिँ गएर खेलाउँछ म्याकुरी कति हुन्छ पो यहाँ कमिला यार सधैँ हो कि यहाँ कमिला सधैँ ल धेरै उडो मासतिर भएन ल राम्रो जाएगा जाएगा ल राम्रो के हो नि खोजेको नि खोजेको धोबी हान्छ लेरी राम्रो डिफेन्स
लास्ट बल आचल ऑन द लास्ट बल एंड ही डिफेंस लाइक डुम्बाडे ऑन द बॉलिंग ए आचल ले आचल खेल्न पाउने नि किपिङ फिल्डिङ बसिहाइन उठिन ए बसिन आज मिटिङ गएको यो मिटिङमा मिटिङ हुन्छ ए मिटिङ गर्न आउँछ क्या तालिम के तालिममा गयो पैसा पाउँछु कि नै त्यो चाहिँ थाहा भएन है भोलि पनि जान छ 7 बजीतिर अहिले भने चाहिँ म घर जान थालेको एसीमा सुत्नलाई एसीमा त नै एसी भएको रुममा चाहिँ सुत्नको लागि अनि भोलि पनि म्याच छ भोलि पनि म्याच पनि हेर्नु पऱ्यो फर्स्ट इनिङ चाहिँ यहीँ हेरिन्छ सेटिङ सेकेन्ड इनिङ चाहिँ होटलमा गएर हेरिन्छ होला सायद प्रोजेक्टरमा जहाँसम्म मलाई लाग्छ के भन्नु थाल्यो त्यहाँदेखि आज बहिनीहरूसँग चाहिँ क्रिकेट खेल्यो मजा आयो बहिनीहरूलाई सिकाइदियो होइन खुसी हुन्छ नि क्या म्याकुरी यार क्रिकेट खेल्न पाइसे दाइहरूसँग खेलियो थियो भन्ने चाहिँ त्यस्तो ठुलो प्लेयर त होइन म्याकुरी बन्ने सोच थियो भनेन मजा पनि सिक्छौँ अनि अब अहिले चाहिँ जा भोलि चाहिँ नेपालको म्याच छ सेन्डी दाईको चाहिँ 2 विकेट बाँकी छ कि 100 अनि त्यसपछि रसिद खानसँग इक्वेल मजा आउँछ ओडिआईमा चाहिँ टप देखन हो टी20मा चाहिँ इक्वेल हुन्छ क्या कतिमा कति पो थियो त्यो यार